Galaxy News Hour live. आम सर्वसाधारणसँग सबैभन्दा नजिकमा रहेर काम गर्ने गरी संविधानले स्थानीय सरकारको परिकल्पना गरेको छ। संघीयताको अभ्यास सुरु भएसँगै गठन भएको स्थानीय सरकारको पहिलो कार्यकाल सकिन लागेको छ। घर दैलोमा पुग्नुपर्ने कतिपय स्थानीय सरकारले उदाहरणीय काम गरेर देखाए भने अग्रणी भनिएको काठमाडौँ महानगरपालिका भने नालायकीको दृष्टान्त बनेको छ। उपत्यका भित्रैका ललितपुर उपमहानगरपालिका र भक्तपुर नगरपालिकाले केही उत्कृष्ट काम गरेर देखाउँदा काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले भने सपना मात्रै बाँडे। घर जग्गा र बहाल कर नतिर्दा पञ्चे बाजा बजाउँदै ठुला करदाताकोमा कर असुल्ल घरदैलो गरेको काठमाडौँ महानगरपालिकाले न त सार्वजनिक सवारीमा कुनै सुधार गर्न सक्यो न त फोहोर मैला र खानेपानीको व्यवस्थापन। चुनावी घोषणा पत्रमा स्मार्ट शहरका ठुल्ठुला नारा घन्काएका काठमाडौँका मेयर शाक्य निकम्मा साबित। न्युज आवरमा आज हामी काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकाको लेखाजोखा गर्नेछौँ। साथमा हुनेछ आचार संहिता जारी गर्न निर्वाचन आयोगको अलमल र चुनावको मुखमा सरकारको जग्गा बाँड्ने व्यस्तता अनि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र मुख्य रजिस्ट्रार बीचको टकराव सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। चुनावको मुखमा सरकार लाल पूर्जा बाँड्ने ध्याउन्नमा 6 जिल्लाका 15,000लाई बाँडिसकेर थप 41 जिल्लामा तयारी। आचार संहिता लागू गर्न आयोगको आलटाल। निर्वाचन आयोग साना राजनैतिक दललाई पनि उनीहरूकै चुनाव चिन्ह दिन सशर्त तयार। निर्वाचनमा भाग लिन चाहेका 73वटै दलको सक्रियता हेरी निर्णय लिने। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश र मुख्य रजिस्ट्रार बीच द्वन्द्व। उच्च अदालतको न्यायाधीश नियुक्त गर्दा पनि मुख्य रजिस्ट्रार कुँवरले लिएनन् नियुक्ति। आर्थिक सङ्कट गहिरिएपछि श्रीलङ्कामा आम नागरिक सरकार विरुद्ध सडकमा। दैनिकी चलाउनै धौधौ परेको गुनासो। सरकार खाद्यान्न र पेट्रोलियम पदार्थ किन्न ऋणको खोजीमा। र त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। रोहित पौडेल र आरिफ शेखको 102 रनको कीर्तिमानी साझेदारी। स्थानीय तहको चुनाव नजिकिँदै जाँदा सरकारले भूमिहीनका नाममा जग्गा वितरणलाई तीव्रता दिएको छ। गठबन्धन सरकारले पूर्ववर्ती सरकारले नियुक्त गरेका पदाधिकारी नै फेरेर जग्गा बाँड्दै जस लिन खोजिरहेको छ। सरकारले 6वटा जिल्लामा करिब 15,000 परिवारलाई जग्गा धनी पूर्जा बाँडिसकेको छ भने बाँकी जिल्लामा पनि चुनाव अघि नै बाँडिसक्ने गरी गृह कार्य तीव्र पारिएको छ। मंगलबार भूमि व्यवस्थापन मन्त्री शशि श्रेष्ठले कीर्तिपुरको पाङ्गामा 32 परिवारलाई लाल पूर्जा बाँडिन्। यसैगरी 4 महिना यता भूमि व्यवस्थापन मन्त्री जग्गाधनी पूर्जा बाँड्नमा व्यस्त छिन्। कार्तिक यता उनले महोत्तरी, सप्तरी, सिराहा, धनुषा, सुनसरी र काठमाडौँमा गरी करिब 15,000को हाराहारीमा पूर्जा बाँडिसकेकी छन्। मौजुदा जुन बजेट छ, अहिलेकै बजेट यही जनशक्तिबाट यसलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। अहिलेसम्म मलाई लाग्छ अस्ति 14,000 चाहन्छन् भनेको झन्डै 15,000 पुगिसक्यो होला। 15,000 पुगिसक्यो। यो 4-5 बाँडेकै सुरु भन्ने हो भने त 4 महिना पनि भएको छैन। हामीले यो अभियान चालेको 4 महिना पनि भएको छैन। यो 4 महिनाको बिचमा 15,000 भन्दा बेसीलाई लाल पूर्जा बाँडियो। आखिर गरेपछि नहुँदो के रहेछ? गत साता बुधबार मात्रै राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न स्थानीय तहमा लगत सङ्कलन सुरु गरेको सूचना जारी गरेको थियो। आयोगले 41 जिल्लाका स्थानीय तहबाट निवेदन मागेर चुनाव अगावै थप लाल पूर्जा वितरणको गृह कार्य गरिरहेको छ। निर्वाचन आचार संहिता लागू नहुँदै लाल पूर्जा वितरणको सम्पूर्ण तयारी सक्ने प्रयासमा रहेको आयोगले बताएको छ।
जुन कामहरू निर्वाचन आचार संहिता लाग्नुभन्दा अगाडि त हामी हाम्रा सबै कामहरूलाई अगाडि बढाउँछौँ। आचार संहिता लागिसकेपछि जे जस्ता कामहरू गर्न नहुने हो हामीले यो छलफल गर्छौँ, बुझ्छौँ र आचार संहिता प्रतिकूल हुने कामहरू हामी रोक्छौँ। त्यसको सट्टा चाहिँ हामीले अहिले पनि जस्तै जिल्लाका नापी कार्यालयका अधिकृतहरूलाई, त्यस्तै मालपोतका अधिकृतहरूलाई, हाम्रा जिल्ला समितिहरूलाई अभिमुखीकरण गर्ने, प्रशिक्षित गर्ने कामहरू अझै बाँकी छ। लगत लिने सन्दर्भमा देशभरका चाहिँ लगत सङ्कलनकर्ताहरूलाई हैन, जहाँ नयाँ निवेदन दिनुपर्ने हुन्छ उनीहरूलाई कम्प्युटर डाटा इन्ट्री गर्नेहरूलाई ट्रेनिङ दिने काम बाँकी छ। यो आयोग गठन भएको 2 महिना मात्रै भयो। 2076 चैतमा केपी ओली नेतृत्वको सरकारले देवी गेवालीको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको थियो। गेवाली आयोगले भूमि सम्बन्धी समस्या समाधान गर्नुको साटो कागजी सुकुम्बासी बढाउने काम मात्रै गरेको आरोप लागेको छ। ओली सरकार ढलेपछि बनेको गठबन्धन सरकारले गेवाली आयोग खारेज गरी नयाँ बनायो र सरकार परिवर्तनसँगै तत्कालीन आयोगले पहिचान गरेका र भूमिहीन र सुकुम्बासीको तथ्याङ्क सङ्कलन र जग्गा वितरणको मुद्दा सेलायो। अहिले राजनैतिक लाभ लिने उद्देश्यले लालपूर्जा वितरण गर्ने हतारोले भूमिहीनको समस्या समाधान गर्ने भन्दा झन बढाउने जोखिम बढेको छ। न्याय पाएको, भूमिहीन सुकुम्बासीले न्याय पाएको थियो भने यसलाई हामीले सकारात्मक मान्नु पर्थ्यो। तर अहिले चाहिँ अहिलेको राष्ट्रिय भूमि आयोगले सिनको पनि नभाँचेर स्थानीय तहसम्म केही स्थानीय तहहरूसँग सहमति मात्रै गर्ने र बाँकी चुनावी मुद्दा मात्रै बनाएको भएर साँच्चीकै अब स्थानीय तहको निर्वाचनको आचार संहिता सुरु भयो भने यो सन्दर्भलाई धेरै नागरिक अथवा दलहरूले चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै हो कि भन्ने जस्तो देखिन्छ। त्यसो त 2049 सालदेखि जग्गा वितरण गर्दै आए पनि सुकुम्बासीको संख्या घट्न सकेको छैन। हालसम्म 7वटा आयोग गठन भइसकेका छन्। देशभर सुकुम्बासी र भूमिहीन कति छन् भन्ने सरकारसँग एकिन तथ्याङ्क छैन। राजनीतिक नेतृत्वको स्वार्थमा बन्ने यस्ता आयोगहरूले जग्गा नभएकाहरूको पहिचान गर्ने भन्दा पनि आफ्ना कार्यकर्ता पोस्ने काम मात्र गरेको देखिन्छ। क्यामेरामा विष्णु थापाका साथमा पवन तिमल सिन्हाको रिपोर्ट। सरकारले चुनाव प्रभावित पार्न सक्ने गरी नियुक्तिदेखि सरुवा बढुवा मात्र होइन जग्गाको लाल पूर्जा समेत वितरण गरिरहँदा निर्वाचन आयोगले आचार संहिता ल्याउन भने आलटाल गरिरहेको छ। आयोगले आफ्नो क्षेत्राधिकारको समेत प्रयोग नगरी लामो समय कानुन मन्त्रालयको मुख ताक्दा आचार संहिता ल्याउन ढिलाइ भएको हो। आयोगले आचार संहिता राजपत्रमा प्रकाशित गर्ने निर्णय गरे पनि कहिलेदेखि लागू हुन्छ भन्ने अझै निर्गौल गरिसकेको छैन। 2074 वैशाख 31 को स्थानीय चुनावका लागि फागुन 18 गते नै आचार संहिता लागू गरिएको थियो। त्यतिखेर चुनाव आउन 2.5 महिना बाँकी थियो। अझ 2070 को संविधान सभा निर्वाचनमा त चुनाव आउनुभन्दा 3 महिना अगावै आचार संहिता लागू गरिएको थियो। यसपालि वैशाख 30 गते देशभरका स्थानीय तहमा एकसाथ चुनाव हुँदैछ। त्यो तिथि आउन 58 दिन पनि बाँकी छैन। तर निर्वाचन आयोगले आचार संहिता जारी गर्न ढिलाइ गर्दा सरकारले निष्पक्ष सरुवा बढुवा तथा निर्वाचन प्रभावित पार्न सक्ने अरू गतिविधि जारी राखेको छ। निर्वाचन आयोगले आचार संहिताको मस्यौदा कानुन मन्त्रालयमा पठाए पनि लामो समय मन्त्रालयले नै अड्काएको थियो। पहिलो मस्यौदामा प्राप्त प्रतिक्रियालाई समेटेर आयोगले दोस्रो पटक पठाएको आचार संहिताको दस्तावेज समेत हप्ता दिनभन्दा बढी अड्काएको थियो। चुनाव आउन 2 महिना पनि बाँकी नभएको अवस्थामा समेत आयोगले मन्त्रालयकै ढिलाइले आचार संहिता जारी गर्न नपाएको गुनासो गरिरहेको थियो। अब आचार संहिता अलिकति निर्माण छलफलकै चरणमा छ भन्नुपर्छ। अब त्यसलाई आयोगले कानुन मन्त्रालयबाट केही थप छलफलको आवश्यकता महसुस गरेको छ कानुन मन्त्रालयले र त्यसको छलफलकै क्रममा छ। आचार संहिता पास भएपछि राजपत्रमा प्रकाशित हुन्छ। सरकारले माघ 24 गते निर्वाचनको मिति घोषणा गरेको थियो। त्यतिखेर आयोगसँग निर्वाचन तयारीका लागि जम्मा 95 दिन बाँकी थियो। यसपालि धेरै समय नरहेकाले सरुवा बढुवा नियुक्ति लगायतका काम तत्कालै गरिहाल्न आयोग पदाधिकारीले सरकारलाई सल्लाह दिएका थिए। अन्यथा आचार संहिता आकर्षित हुन सक्ने उनीहरूको भनाइ थियो। हुन पनि आचार संहिता लागू भएपछि सरकारले निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभावित पार्ने नयाँ नीति, योजना तथा कार्यक्रम घोषणा गर्न र जनशक्ति तथा साधन स्रोतको परिचालन गर्न पाउँदैन। निर्वाचन प्रचार प्रसारका लागि सरकारी स्रोत साधनको दुरुपयोग पनि आचार संहिताले रोक्छ। तर संवैधानिक निकाय निर्वाचन आयोगले पटक पटक आचार संहिता सरकारलाई पठाउनु र सरकारले लामो समय रोकेर राख्नु भने अनौठो छ। आयोगले सरकारवालासँग छलफल र परामर्श गर्न सक्ने भए पनि नियमित तालिका र निर्वाचन तयारी नै प्रभावित हुँदासम्म पनि सरकारको मुख ताकेको देखिन्छ। यसले संवैधानिक निकायको स्वायत्ततालाई नै
कमजोर बनाउन सक्ने संविधानविदको भनाइ छ। निर्वाचन आयोगले चाहिँ कानुन मन्त्रालय को चाहिँ एप्रुभलमा संहिता जारी गर्ने भन्ने कुरो पनि यो हास्यास्पद छ। यो तर्कमा कुनै दम छैन, किनभने निष्पक्ष निर्वाचन गर्नका लागि आचार संहिता जारी गर्न होस् या जेसुकै होस्, त्यसमा पनि के छ भने निर्वाचन आयोगले चाहेको म्यान पावर झिकाउन सक्छ। त्यसमा चाहिँ संविधानले नै त्यो इम्पावर गरेको छ निर्वाचन आयोगलाई कि निर्वाचन प्रक्रियालाई अगाडि बढाउन चाहिने जनशक्ति, कर्मचारी, साधन चाहिँ सरकारले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्था छ। निर्वाचनमा आचार संहिता पालना गर्नुपर्ने निकायमध्ये मन्त्रालयहरू पनि हुन्। आयोगमा नै कानुनी समस्या समाधानको लागि कानुन महाशाखा छ, जहाँ कानुनकै सहसचिव बस्छन्। अझ आयोगले चाहेमा छुट्टै कानुनविदको पनि परामर्श लिन सक्छ। तर आचार संहिता पालना गर्नुपर्ने मन्त्रालयमै लामो समय आचार संहिता अड्किनुले निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउने ठाउँ भने बनेको छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच निर्वाचन आचार संहिता लागू गर्न अहिले भइरहेको अलमल कति स्वाभाविक छ भनेर हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती समक्ष प्रश्न गरेका छौँ। संविधान र कानुनमा भएका कुराहरूबाट हुन त निर्वाचन आयोगमा कानुनविद नभएको हुँदैन। सहसचिव निर्वाचन आयोगमा पनि कानुनको सहसचिव हुनुहुन्छ र निर्वाचन आयोगका पदाधिकारीहरू पनि कानुनविद पनि हुनुहुन्छ, कहिलेकाहीँ बाइ द वे यसपटक हुनुहुन्छ एकजना हामीले जाने अनुसार। त्यस कारणले त्यो कानुन अनुसार तयार भएकै हुन्छ। त्यो छलफल पनि अब दलहरूसँग अवश्य पनि भयो होला, सम्बन्धित सरकारवालाहरूसँग। अब चाहिँ मलाई लाग्छ यो प्रक्रिया हो। प्रक्रियामा कहिलेकाहीँ डिले भएको पनि छ। तपाईँले अब यो पुरानो कुरा मैले कोट्याइरहन आवश्यक छैन, यो प्रश्नले धेरै कुरा तान्न सक्छ। तर पनि यसभन्दा अगाडि निर्वाचन आयोगले राजपत्रमा प्रकाशन गर्न पठाएको नोटिस सूचना जुन थियो त्यो चाहिँ राजपत्रमा प्रकाशनै नभएको कारणले कुनै दलको दर्ता हुन नसकेको भन्ने चाहिँ कुरा सुनिन्छ। गएको स्थानीय चुनावमा निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्ने गरी खुल्ला गतिविधि भएका थिए। विगतमा आयोगमाथि उठेका प्रश्न र आशंका चिर्ने अवसर छ, तर आचार संहिता लागू गर्न भइरहेको ढिलाइ अनपेक्षित मात्र छैन, निश्चित राजनैतिक शक्तिको छायामा बनेर यो सब भइरहेको हो भने त्यो आपत्तिजनक हुन्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमा छलफल हुने अघिल्लो दिन संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 12% र गलतको पक्षमा 88% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, स्थानीय तह निर्वाचनको मुखैमा सरकारले भूमिहीनलाई जग्गा बाँड्नु कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। साना दलहरूले स्थानीय तहको चुनावमा आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगको आज बसेको बैठकले राष्ट्रिय दलको मान्यता नपाएका दलहरूलाई सक्रियताको आधारमा सशर्त दलीय चुनाव चिन्ह दिने निर्णय गरेको हो। आयोगले निर्वाचनमा भाग लिन चाहेका 73वटा दललाई सक्रिय रहेको जिल्ला माग गर्ने निर्णय गरेको छ। ती दलहरूले निर्वाचन आयोगको केन्द्र र जिल्ला स्थित कार्यालयमा आफू सक्रिय रहेको जानकारी गराउनु पर्ने हुन्छ। सबै स्थानीय तहमा लागू नहुने गरी आयोगले सक्रिय रहेको स्थानमा मात्रै साना दललाई उनीहरूकै चुनाव चिन्ह प्रदान गर्न लागेको हो। स्थानीय निर्वाचन ऐन अनुसार राष्ट्रिय मान्यता प्राप्त 6वटा पार्टीले मात्रै निर्वाचन चिन्ह पाउँछन्। निर्वाचनमा 79 दलले सहभागी हुन दल दर्ता गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको तयारीमा जुट्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आज नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीका सबै सांसदलाई स्थानीय तह निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले 65 देखि 70% पालिकामा जित हासिल गर्ने दाबी समेत गरे। संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार ओलीले योग्य उम्मेद्वार चयन गर्न पनि निर्देशन दिएका थिए। बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता गरिएको महाभियोग प्रस्ताव र संसदको हिउँदे अधिवेशन अन्त्य लगायत विषयमा पनि छलफल भएको भट्टराईले बताएका छन्। राष्ट्रिय सुरक्षा नीति 2075 को एकीकृत कार्ययोजनाको मार्गनिर्देशिका कार्यान्वयनमा आएको छ। राष्ट्रिय सुरक्षा परिषदको 21औं वार्षिक उत्सव समारोहमा आज प्रधानमन्त्री शेरबहादुर देउवाले मार्गनिर्देशिका पुस्तिकामा हस्ताक्षर गरी कार्यान्वयनमा ल्याएका हुन्। राष्ट्रिय सुरक्षा नीतिको आधारमा सुरक्षा परिषदले मार्गनिर्देशिका तयार पारेको हो। प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सरकारले सम्बन्धित मन्त्रालय तथा निकायमा कार्यान्वयनका लागि पठाएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषद 2058 सालमा स्थापना भएको थियो। राष्ट्रिय सुरक्षासँग सम्बन्धित आन्तरिक तथा बाह्य खतरा र चुनौतीहरू सम्बन्धी सूचनाहरू सङ्कलन गर्ने, विश्लेषण गर्ने र राष्ट्रिय सुरक्षा परिषदको मुख्य जिम्मेवारी हो। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताएका छन्। सरकारले गैरातीदेखि संघीय संसदको अधिवेशन अन्त्य गरेपछि अब प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने उनले बताएका हुन्। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि महाभियोग प्रस्तावका बारेमा जिज्ञासा बढेका बेला प्रवक्ता पाण्डेले संसदमा दर्ता भइसकेको प्रस्ताव प्रक्रियामै रहने जानकारी दिएका हुन्। प्रवक्ता पाण्डेले राणा विरुद्धको महाभियोग प्रस्ताव संसदको बजेट अधिवेशनमा छलफल हुने जानकारी पनि दिए। नेपालले राजदूतका लागि सिफारिस गरेको 3 महिनापछि भारतले शङ्कर शर्माको नाममा सहमति जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भारतले हिजो एग्रिमो पठाएको हो। सरकारले कार्तिक 11 राजदूत सिफारिस गरेका शर्माको मङ्सिर 22 संसदीय सुनवाई गरिएको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि मङ्सिर 24 परराष्ट्र मन्त्रालयले भारतलाई सहमतिका लागि पत्राचार गरेको थियो। शर्मासँगै सिफारिस भएका ज्ञानचन्द्र आचार्य बेलायत र श्रीधर खत्री अमेरिकाका लागि राजदूतमा यसअघि नियुक्त भइसकेका छन्। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगनबहादुर हमालले राष्ट्रिय प्रसारण नियमावलीले अभिव्यक्ति स्वतन्त्रतालाई हनन नगर्ने दावी गरेका छन्। नेपाल पत्रकार महासङ्घले आज आयोजना गरेको कार्यक्रममा महानिर्देशक हमालले हालै संशोधित नियमावलीले नागरिकको संविधान प्रदत्त हकलाई कुण्ठित नगरेको बताएका हुन्। उनले सामाजिक सञ्जाललाई नियमन गर्न भने आवश्यक रहेको बताए। कार्यक्रममा पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालले सरकारले नियमावली मार्फत लुट मचाउन खोजेको आरोप लगाए। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सरकारवालासँग छलफल नै नगरी नियमावली ल्याएको गुनासो गरे। नयाँ संविधान अनुसार स्थानीय जनप्रतिनिधिको पहिलो 5 वर्ष कार्यकाल सकिएर नयाँ चुनाव हुँदैछ। गएका 5 वर्षमा उनीहरूले कति काम गरे र कति गरेनन् भन्ने समीक्षाको घडी हो यो। काठमाडौँ उपत्यकाबाट हामीले 2वटा स्थानीय सरकारको मूल्याङ्कन अबको प्रस्तुतिमा समेटेका छौँ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। काठमाडौँ महानगरपालिकाको नेतृत्वका लागि भोट माग्दा मेयर विद्यासुन्दर साक्यले मोनोरेल चलाउनेदेखि स्मार्ट सहरसम्मको सपना देखाए। उनी मेयर भएर आउँदा काठमाडौँ जस्तो थियो अहिले पनि उस्तै छ। सहरमा रेल होइन, रेल जत्तिकै लामा ट्राफिक जाम छन्, रेल जत्तिकै लामो अव्यवस्था र व्यथिति छन्। बाटाभरि असरल्ल फिजारिएका डङ्गुर देख्दा लाग्छ त्यो फोहोर होइन, महानगरको अनुहार हेर्ने ऐना हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक नेपालमा अत्याधुनिक रेल चलाउने आश्वासन बाँडे। एमाले र राप्रपाको चुनावी तालमेलबाट काठमाडौँ महानगरको कमान सम्हालेका मेयर विद्यासुन्दर साक्यले पनि आफूले जिते मोनो र मेट्रो रेल चलाउने घोषणा गरे। ओलीको पदचाप पछ्याउँदै उनले गरेका वाचा प्रचारबाजीमै सीमित रहे। अहिले त उनी आफैले रेलबारे बोल्न छोडेका छन्। तर उनको चुनावी भाषण सुनेका मतदाताले भने उनका महत्वाकांक्षी घोषणालाई बिर्सिएका छैनन्। उहाँ त स्मार्ट सिटी बनाउँछु भनेर आउनुभएको थियो होइन, तर चाहिँ हामीले चाहिँ त्यो चिज चाहिँ हामीले अनुभूति गर्न पाएको छैन।
अनि उहाँले त अब ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नि त होइन, यो गर्छु ऊ गर्छु भनेर होइन। तर हामीले चाहिँ त्यो चाहिँ महसुस गरेको छैन। अनि जताततै चाहिँ यहाँ चाहिँ तपाईँको ट्राफिक व्यवस्थादेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ यहाँ चाहिँ त्यति व्यवस्थित रूप चाहिँ हामीले देखेको छैन। उहाँहरूले फेरि एउटा कुनै कामहरू गर्न आउनुहुन्छ नि, हरेक तपाईँहरूको यो बजेट चाहिँ असारमा गर्नुहुन्छ कि तपाईँको। त्यो बेला तपाईँको जसरी पनि पैसा चाहिँ तपाईँलाई भ्रष्टाचार गर्दै, यहाँ तपाईँले म भन्छु चाहिँ तपाईँको यहाँ भ्रष्टाचार हेर्ने भने यहाँ 1 वटादेखि तपाईँको 32 वटासम्म यहाँ प्रत्येक समय यहाँ भ्रष्टाचार भइरहेको छ। मेयर साकेको तालमा सुर मिलाउँदै उपमेयर हरिप्रभा खड्गीले पनि जित्ने बित्तिकै आफ्ना प्राथमिकताहरू सुनाएकी थिइन्। ती थिए काठमाडौँलाई हराभरा र सफा सुग्घर बनाउने। अहिले मेयर साकेकै कारण आफूले काम गर्न नसकेको गुनासो गर्दै हिँड्छिन्। सबै कुरा मेयरलाई अधिकार दिएर ल्याएको छ। जति पनि अधिकारहरू चाड अधिकार दिएको छ त्यो पनि मेयरबाट स्वीकृति भएर मात्र आउनुपर्छ। यो चाड अधिकार लिनलाई पनि मैले ठुलो सङ्घर्ष गर्नु पर्यो महानगरपालिकाभित्र, बुझ्नु भएन? किन त भने अहिले पनि जुनै पनि समितिमा 2-3 जना त्यो सहज रूपमा चाहिँ पास हुनुपर्ने कतिपय कुराहरू हुन्छ, त्यो पनि अब 2 जना चाहिँ अब पार्टीगत रूपमा राखिदिएको छ। अब संयोजक चाहिँ उपप्रमुख भइयो, त्यसमा चाहिँ 2 मत छैन। तर जुन चाहिँ अब बहुमतको आधारमा उहाँले चाहिँ 2 जना चाहिँ सदस्य पनि आफ्नो पार्टीबाट चाहिँ राखेको कारणले कहिलेकाहीँ चाहिँ एकदमै त्यो मतलब उहाँलाई मनाउनु पर्ने अवस्था पनि हुन्छ। मेयर साकेले काठमाडौँलाई प्रदूषण मुक्त बनाउने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने घोषणा गरेका थिए। निजी सवारीको चाप घट्ने गरी काठमाडौँमा सुविधा सम्पन्न गाडी चलाउने मात्र होइन, विद्युतीय स्मार्ट बस गुडाउने सम्मका योजना सुनाएका थिए। मचियो मचियो थचियो भने झैँ उनका हरेक जसो घोषणा तुहिए। भोट माग्दा उनले कुनै पनि स्थानमा 5 मिनटभन्दा बढी हिँड्नु नपर्ने दावी गरेका थिए। सार्वजनिक यातायातको अवस्था उनी आउनु अघि जस्तो थियो, अहिले पनि त्यस्तै बिजोग छ। साकेले मेट्रो रेल र मोनो रेलको अध्ययन र सञ्चालन गर्ने महत्वाकांक्षी योजना सार्वजनिक गरेका थिए। चक्रपथमा मोनो रेल गुडाउने आफ्नै घोषणा उनी आफैले बिर्सिसके। 2 वर्षमा मेट्रो रेल चलाउने भनेका साकेले अहिले यात्रु उभिन नपर्ने गरी सार्वजनिक यातायातको व्यवस्थापन समेत गराउन सकेका छैनन्। काठमाडौँलाई पुग्ने गरी खानेपानीको व्यवस्था गर्ने उनको योजनामा पनि खासै काम भएन। सामाजिक सुरक्षाको दायरालाई बढाएर महानगरले 75 वर्षमाथिका महिला र पुरुषलाई वार्षिक 12,000 रुपियाँ महानगर विशेष भत्ता भनेर दिने गरेको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका र बालबालिकालाई सार्वजनिक यातायातमा निशुल्क यात्रा गर्न विशेष कार्डको व्यवस्था गर्ने जस्ता उनका वाचा पनि पूरा भएनन्। साकेले 100 दिनमा 101 काम गर्ने भनी गरेको घोषणा पनि प्रचारबाजीमै सीमित रह्यो। क्यामेरामा जय तामाङ र रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। पदावधि सकिनै लाग्दा आफ्नो कार्यकाल कसरी समीक्षा गर्नुहुन्छ र विगतका प्रतिबद्धता कति कार्यान्वयन भए भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यसँग कुराकानी गरेका छन्। मलाई भन्दा काठमाडौँ महानगरवासीलाई सोधेर राम्रो हुन्थ्यो। अहिले काठमाडौँ महानगरवासीहरू यति खुसी छन् कि महानगरवासीहरू काठमाडौँ महानगरपालिका मेयर म जस्तो भएको बेला म र मेरो पार्टी दुवैलाई प्रशंसा गरिरहेको छ। पार्टीले बोल्यो मात्र गरेर देखायो भनिरहेको छ। अहिले यहाँ टोलमा टोलमा बनिरहेको छ, बिहार बनिरहेको छ, पापाछे बनिरहेको छ, चोक बनिरहेको छ। कसले बनायो? त्यो मेरो घर त होइन होइन, गुठी घरहरू बनायो, त्यो गुठियारहरूको हो। त्यो गुठियारहरू एकचोटि सोध्नुहोस्, तपाईँले जवाफ उहाँले दिन्छ। जहाँसम्म सांसदले विवाद भने थियो, जस्तो यो कमल पठाउने विवाद ल्याए, आवश्यक विवाद होइन, अनावश्यक विवाद ल्याए। यहाँ पनि भ्रम छर्यो, कङ्क्रिटको पोखरी बनाउन लाग्यो भने भ्रम छर्ने। त्यो नजानेका व्यक्ति होइन, जाने इन्जिनियर जस्तो मान्छेले भ्रम छर्ने। आर्किटेक्ट इन्जिनियर जसले अरूलाई बुझाउनु पर्ने नियोजित ढङ्गमा राजनीतिक आस्थाको आधारमा त्यहाँ विरोध गरेपछि त्यसको के लाग्छ र? त्यस्ता के विरोध हुन सक्छन्। अहिले हामीले बनाइरहेको सम्पदाको हेर्ने भयो भने तपाईँले जहाँ पनि हेर्नुहोस्, एकचोटि तपाईँलाई म सम्पदा भ्रमण गराउँला, त्यसपछि तपाईँले त्यहाँका स्थानीय मान्छेहरूसँग सोध्नुहोस्, त्यो अब सम्पदा अभियन्ता हुने को हुने मैले बुझेको छैन। 2074 सालमा निर्वाचित धेरै स्थानीय तहका जनप्रतिनिधि बाचा अनुसार काम गर्न नसकेको भनेर आलोचित भइरहँदा भक्तपुर नगरपालिका भने उत्कृष्ट कामका कारण देशभर चिनिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, नगर व्यवस्थापन र सम्पदा संरक्षणमा नमुना मानिने भक्तपुर नगरपालिकाले कसरी काम गरिरहेको छ त? देशको राजधानी काठमाडौँको केन्द्र भागबाट 15 किलोमिटरको दूरीमा छ भक्तपुर नगरपालिका। आकारका हिसाबले देशकै सानो नगर भक्तपुरमा विश्वमा परिचित ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदा छन्।
यिनको संरक्षण गर्नु जनप्रतिनिधिको मुख्य जिम्मेवारीमै पर्छ। यसबाहेक यहाँका बासिन्दाको स्वास्थ्य, शिक्षा तथा विकासका पूर्वाधार निर्माणलाई पनि उत्तिकै प्राथमिकता दिएको छ नगरपालिकाले। आफ्ना नगरवासीलाई नगरभित्रै सस्तो र गुणस्तरीय शिक्षाका लागि नगरपालिकाले नै शिशु स्याहारदेखि उच्च तहसम्मैका शिक्षण संस्था सञ्चालन गरेको छ। 7 वटा शैक्षिक संस्थासँग भव्य पूर्वाधार छन्। यी सबैमा गरी 6000 भन्दा बढी विद्यार्थी पढ्छन्। रैथाने ज्ञान, परम्परा तथा सांस्कृतिक संरक्षण र नयाँ पुस्तालाई हस्तान्तरणका लागि विद्यालय तहको स्थानीय पाठ्यक्रम बनाएर लागू गरेको छ। अब शैक्षिक क्षेत्रको मान्छे भएकोले अब अझै पनि पुगेको छैन, गर्न बाँकी छ केही। अब सामुदायिक विद्यालयको नाताले म भन्छु अझै अब यो जुन स्पिड छ, यो प्रयास छ, त्यसलाई अझै पनि निरन्तर गर्न बाँकी छ। अझै राम्रो गर्नुपर्छ जस्तो लाग्छ। भक्तपुर यस्तो नगरपालिका हो जहाँ नर्स तथा स्वास्थ्यकर्मीका टोली नियमित घर घरमै पुगेर नागरिकको स्वास्थ्य जाँच गर्छन्। गर्भवती, सुत्केरी, खोप लगाउनुपर्ने बालबालिका अनि दीर्घरोगीहरूको के अवस्था छ भन्ने दुरुस्त जानकारी नगरपालिकामा हुन्छ। ठाउँ ठाउँमा जनस्वास्थ्य केन्द्र स्थापना तथा अस्पताल सञ्चालन गरी सहुलियतमा सेवा दिएको छ। कोरोना महामारीका बेला 25 शय्याको खोप अस्पताल स्थापना गरी निःशुल्क उपचार दिएको पनि नगरवासीले सम्झिरहेका छन्। रानीपोखरी हाम्रो नेपालकै जेठो रानीपोखरीको रूपमा रहेको जगतज्योति मल्लको पालामा बनाइएको रानीपोखरीलाई पनि भक्तपुर नगरपालिकाको पहलमा चाहिँ हैन मर्मत गरेर अहिले चाहिँ राम्रैसँग उहाँहरूले जस्तै मात्र उद्घाटन गर्नुभएको छ, त्यो पनि एकदम राम्रो छ। त्यसै गरिकन स्थानीय रूपमा रहेको जुन यो पाटी पौवाहरू छन्, बाटोघाटोहरूदेखि लिएर हाम्रो फुलफुलेसाहरू हैन, अनि त्यस्तै गरिकन यिनीहरूलाई पनि उहाँहरूले चाहिँ यस्तो सबै कुराहरू पाटी पौवाहरूदेखि लिएर हरेक चिजलाई चाहिँ उहाँहरूले मर्मत सम्भार गरिरहनु भएको छ कि दिएको मिवा इटापाके त्यो जग्गा एकीकरणको जुन प्लानिङ छ नि यिनीहरूमा, त्यहाँ चाहिँ धेरै जनताहरू पीडित भएको जस्तो गुनासोहरू आइरहेको मलाई भान भइरहेको छ। 2072 सालको विनाशकारी भूकम्पमा परि क्षति पुर्याएका भक्तपुरका 120 सम्पदाहरूमध्ये 118 वटा सम्पदाको पुनर्निर्माण तथा मर्मत सम्भार कार्य सम्पन्न भइसकेको भक्तपुर नगरपालिकाले जनाएको छ। विदेशी दात्री निकायको सहयोग बिना नै यहाँका स्थानीय जनशक्तिहरूले यहाँको मौलिक र परम्परागत शैलीबाट नै यी सम्पदाहरूको पुनर्निर्माण गरेको छ। यसले यहाँका जनप्रतिनिधिहरूले विश्व सामु परिचित भक्तपुरका सम्पदाहरूलाई, ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको संरक्षणलाई उच्च प्राथमिकतामा राखेको देखाउँछ। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सञ्चार, बालोद्यान, नौका विहार लगायतका क्षेत्रमा उदाहरणीय काम गरेको छ। आफू निर्वाचनको मैदानमा उत्रिँदा नगरवासीसँग गरेको 90% वाचा पूरा गरेको उनीहरूको दावी छ। अहिलेसम्म आउँदाखेरि हाम्रो 90% प्लस हामीले चाहिँ त्यो सक्सेस गरेका छौँ र हामीले त्यहाँ चुनाव ताका जनतालाई चाहिँ जे गर्न सक्दछौँ, हामीले नगरपालिकाले के गर्न सक्छ भन्ने सक्ने कुरालाई मात्र हामीले आश्वासन बाँडेका छौँ। नसक्ने कुराहरू कहिले पनि हामीले आश्वासन बाँडेनौँ। भक्तपुर नगरले सांस्कृतिक सम्पदा क्षेत्रमा निजी घर बनाउँदा 35% खर्च अनुदान दिन्छ। यसैले नगरको परम्परागत पहिचान मेटिन पाएको छैन र चिटिक्कका एकै किसिमका घरले नगरलाई सुन्दर बनाएको छ। नगरपालिकाले नै विभिन्न 6 वटा खेलमा नियमित प्रशिक्षण दिन्छ। यस्तै रोजगारी पाउन सजिलो होस् भनेर युवालाई नियमित सिपमूलक तालिम दिन्छ। वास्तवमा भन्ने हो भने भक्तपुर नगरपालिका केवल एक प्रशासनिक एकाइ मात्र नभई साँच्चीकै स्थानीय सरकार बनेको छ। क्यामेरामा सञ्जय घिमिरे र रिकेश सिंहका साथमा सुखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। काठमाडौँ महानगर र भक्तपुर नगरमा भएका 5 वर्षका काम हेर्दा स्थानीय जनप्रतिनिधिले नसकेर होइन, नचाहेर आफ्ना घोषणापत्र अनुसारका काम नभएका हुन्। यही उपत्यकाभित्र भक्तपुरले काम गर्न सक्ने तर काठमाडौँ महानगरले नसक्ने अरू कुनै कारण छैन। अब केही न्युज संक्षेपमा। फार्मेसीको आर्थिक अनियमितता छानबिन गर्न ताप्लेजुङ जिल्ला
अस्पतालले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। आर्थिक अनियमितता गरेको आरोपमा 4 कर्मचारीलाई निलम्बन गरेर छानबिन समिति गठन गरिएको हो। आर्थिक अनियमितता गरेको घटना सार्वजनिक भए लगत्तै फार्मेसीमा कार्यरत कर्मचारीका आफन्तले डाक्टरलाई ज्यान मार्ने धम्की दिएका थिए। छानबिन समितिले धम्की सम्बन्धी घटना र अनियमितताको अनुसन्धान गर्नेछ। समितिले 5 दिनभित्र प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन सार्वजनिक नभएसम्मका लागि अस्पतालको फार्मेसी सेवा बन्द गरिएको छ। शेयर बजारमा आज नेप्से परिसूचक घटेको छ। नेप्से 19.72 अङ्कले घटेर 2631.25 बिन्दुमा पुगेको छ। 2 अर्ब 57 करोडको शेयर किनबेच भएको छ। 49 कम्पनीको शेयर मूल्य बढ्दा 135 कम्पनीको घटेको छ। गत बिहिबार र आइतबार नेप्से 153 अङ्कले बढेको थियो। 2 दिनमै उच्च अङ्कले नेप्से बढेपछि अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्ने क्रम बढेको छ। त्यसैले नेप्सेमा दबाव देखिएको हो। बजार पुँजीकरण 37 खर्ब 30 अर्ब कायम भएको छ। युक्रेन नेटोमा आबद्ध नहुने भएपछि दुई देश बीचको शान्ति वार्ता पनि सकारात्मक बन्दै गइरहेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेन हाल नेटोमा आबद्ध हुने वातावरण नरहेको बताएका छन्। उनले हाललाई युद्ध रोक्ने एकमात्र माध्यम भनेकै युक्रेन नेटोबाट पछि हट्नु रहेको बताए। यसैबीच रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले युक्रेनसँगको वार्तामा सम्झौता हुने आशा देखिएको बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि रुससँगको वार्ता सकारात्मक सुनिन थालेको बताएका छन्। उनले हतारमा युद्धविराम नगर्ने स्पष्ट पारे। युक्रेनले अब नेटोमा आबद्ध नहुने तथ्य स्वीकार गरेर अघि बढे रुससँग सहमति नजिक पुगिने उनको भनाइ छ। शान्ति वार्ता भइरहे पनि रुसले युक्रेनमाथिको हवाई आक्रमण भने जारी राखेको छ। आज मात्रै राजधानी कियेभमा रुसको हवाई आक्रमणमा खाद्यान्न किन्न लाइन बसिरहेका 10 जना आम नागरिक मारिएका छन्। रुसले राजधानी कियेभ लगायत लिभ, ओडेसा, दिनप्रो, पोल्तावा लगायत सहरका आवासीय क्षेत्रमा क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। भारतको पन्जाब राज्यमा आम आदमी पार्टीका भगवन्त मानले मुख्यमन्त्रीको शपथ ग्रहण गरेका छन्। राजधानी नयाँ दिल्लीमा मात्र रहेको आम आदमी पार्टी पन्जाबमा करिब 80% मतसहित विजयी भएको छ। आम आदमीका नेता भगवन्त मानले आफ्नै गाउँ खटकड कलामा आम नागरिकका बीच शपथ लिएका हुन्। राज्यपाल बनवारीलाल पुरोहितले भगवन्तलाई शपथ गराए। शपथ समारोहमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि सहभागी थिए। सर्वोच्च अदालत 4 महिनाभन्दा बढी समय प्रधान न्यायाधीश विवादले गतिहीन बन्यो। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव संसदमा दर्ता भएपछि अदालतको वातावरण संलिने अपेक्षा थियो, तर अब द्वन्द्वले नयाँ रूप लिएको छ। थप विवरण सोनिका अर्यालबाट। न्याय परिषदले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई उच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने निर्णय गरेको 1 साता भइसकेको छ। परिषदको सिफारिसमा सर्वोच्चको न्यायाधीश हुन लागेका उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ। तर कुँवरले भने अपमानजनक तरिकाले उच्च अदालतको न्यायाधीश बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाए लगत्तै बसेको न्याय परिषद बैठकले गत फागुन 26 गते सर्वोच्च अदालतकै मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई उच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्यो। उच्च अदालतको न्यायाधीश परिषदको सिफारिसपछि प्रधान न्यायाधीशले नियुक्त गर्ने संवैधानिक प्रावधान छ। तर अहिलेसम्म कुँवरले नियुक्ति पत्र बुझेका छैनन्, बरु मुख्य रजिस्ट्रारकै रूपमा काम गरिरहेका छन्। आफूलाई सर्वोच्चको मुख्य प्रशासकबाट हटाउनका लागि न्यायाधीश सिफारिस गरेको उनको बुझाइ छ। यसअघि 2 जना मुख्य रजिस्ट्रारलाई सिधै उच्च अदालतको मुख्य न्यायाधीश बनाइएको थियो, तर आफूलाई न्यायाधीश मात्र बनाएर अपमान गरेको कुँवरले ठानेका छन्। हुन त पूर्व मुख्य रजिस्ट्रार राजन भट्टराई पनि न्यायाधीश नै भएर गएका थिए, तर कुँवरले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको हडतालमा साथ नदिएकाले प्रतिशोध साधेको कतिपयको बुझाइ छ। कारण जे भए पनि यस प्रकरणमा कामो प्रधान न्यायाधीश कार्की र मुख्य रजिस्ट्रार कुँवर बीचको द्वन्द्व स्पष्ट देखा परेको छ। यसमा न्यायाधीशमा नियुक्ति गर्नु पूर्व सम्बन्धित व्यक्तिको इच्छा पनि सोध्ने प्रचलन हुन्छ। तपाईँ यो पदमा जानुहुन्छ कि जानुहुन्न भनेर सोधेर नियुक्ति गरेको थियो भने राम्रो हुन्थ्यो। अब न्यायाधीश हुनका लागि कसैको भाग पुर्याउनका लागि अनि कसैलाई चाहिँ व्यवस्थापन गर्नका लागि न्यायाधीश बन्ने होइन। त्यो खालको पद नै होइन। न्यायप्रति इमान्दार, योग्य र सक्षम व्यक्ति न्यायाधीशमा नियुक्ति हुने हो। मुख्य रजिस्ट्रार भएको व्यक्ति उच्च अदालतको न्यायाधीश हुनै हुँदैन भन्ने कुरामा त
सहमत हुन सकिँदैन, किनभने यसभन्दा अगाडि पनि कोही न्यायाधीश हुनुभयो, कोही मुख्य न्यायाधीश हुनुभयो, दुवै खाले अभ्यास हामीसँग छन्। तर प्रमुख कुरा चाहिँ के हो भने जसलाई नियुक्ति गरिँदैछ त्यसको पूर्व सहमति नलिकन यदि नियुक्ति गरिएको हो भने नियुक्ति गर्नेले त्यसलाई अस्वीकार गर्न सक्छ। जिल्ला अदालतमा उपसचिव र उच्च अदालतमा सहसचिव वा सचिव तहबाट न्यायाधीश नियुक्त गर्ने प्रचलन छ। तर मुख्य रजिस्ट्रार हुँदैमा मुख्य न्यायाधीश नै हुनुपर्छ भन्ने छैन। यसो भन्दैमा मुख्य रजिस्ट्रारलाई कारबाही वा प्रतिशोध स्वरूप न्यायाधीश बनाउन खोजिएको हो भने त्यो अर्को गलत अभ्यास हो। कुन तहका कर्मचारीलाई न्यायाधीश र मुख्य न्यायाधीश नियुक्त गर्ने भन्ने स्पष्ट मापदण्ड नहुँदा अहिलेको अवस्था सिर्जना भएको सर्वोच्चकै पूर्व न्यायाधीश बताउँछन्। यसो हेर्दाखेरि क्या छ, प्रशासनिक रूपमा उहाँहरू आउनुभएको छ, क्याडरको मान्छे हो हिसाबले एउटा क्राइटेरिया निश्चित हुनु पर्थ्यो। या त मुख्य रजिस्ट्रारबाट मुख्य न्यायाधीशमै पठाउनु पर्ने क्राइटेरिया, या त मुख्य न्यायाधीशबाट न्यायाधीशमै पठाउन पनि सकिने किसिमको प्रक्रिया, त्यो किसिमको एउटै किसिमको अवस्थामा गइदिएको भए सायद यो विवाद आउँदैन थियो होला। कहिलेकाहीँ भएको हुनाले र क्यान्डिडेटहरू पनि महत्त्वाकांक्षी हुन्छन् हैन, त्यो कारणबाट पनि भएको होला। सबै तहका न्यायाधीश नियुक्तिको सिफारिस गर्ने अधिकार न्याय परिषदलाई छ। कर्मचारी आफ्नो जिम्मेवारीबाट अलग भएर नियुक्ति खान जाने नजाने उसको निर्णय हो। तर न्यायिक नेतृत्वले निहित स्वार्थ वा प्रतिशोध राखेर न्यायाधीश नियुक्तिको निर्णय गर्छन् भने त्यसले समग्र न्याय प्रणालीमै नकारात्मक असर गर्नेछ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। साथै प्रदेशका यातायात र भौतिक पूर्वाधार मन्त्री पोखरामा भेला भएर सङ्घीय सरकारलाई अधिकार प्रत्यायोजन गर्न दबाब दिएका छन्। सङ्घ सरकारका कारण पूर्वाधार निर्माण र यातायात कार्यालयको सेवा चुस्त हुन नसकेको आरोप लगाउँदै उनीहरूले एकै स्वरमा प्रदेशको अस्तित्व स्वीकार गर्न सङ्घीय सरकारलाई आग्रह गरे। पोखरामा भेला भएका यातायात र पूर्वाधार हेर्ने सातै प्रदेशका मन्त्री लगायतका प्रतिनिधिले सङ्घीय सरकार सङ्घीयता कार्यान्वयनमा उदासीन देखिएको आरोप लगाए। सङ्घीयता कार्यान्वयन गर्न सङ्घ सरकारले सहजीकरण गर्नुपर्नेमा उनीहरूको जोड थियो। संविधानमा भएका अधिकार समेत प्रदेशले कार्यान्वयन गर्न नपाउँदा सङ्घीयतामाथि नै प्रश्न उठेको उनीहरूको भनाइ थियो। पूर्वाधारतर्फ सडक र मोटरेबल पुल ठेक्का लागे पनि भुक्तानी गर्न नसकेकाले विकास अवरुद्ध भएको बैठकमा सहभागीले बताए। यातायात क्षेत्र त्यसपछि सडक पूर्वाधारको क्षेत्रमा जे जति समस्याहरू छन् सङ्घ र प्रदेशको बिचमा ती समस्याहरूलाई एक आपसमा बसेर समाधान गर्नका निम्ति जनतालाई छिटो छरितो सेवा प्रवाह गर्नका निम्ति मुख्य उच्च जनताको सेवा प्रवाह गर्नका निम्ति हामी भेला भएका हौँ। पोखरा आफैमा सुन्दर नगरी छ। यसले सङ्घ र प्रदेशमा अन्तर घुल्नु हुने र आफ्नो प्रदेशको सिकाइ एकाअर्काबाट साँटेर थप बलियो ढङ्गले काम गर्न सजिलो हुन्छ गर्नका निम्ति हामी भेला भएका छौँ। सङ्घीयतालाई दिने र लिने जस्तो बनाइएको र प्रदेशलाई निषेध गर्ने काम भइरहेको सहभागी मन्त्रीहरूले बताएका छन्। दैनिक सयौं सेवाग्राहीले सेवा लिने यातायात कार्यालयको सेवामा सुधार गर्न सङ्घीय सरकारलाई आग्रह गरिएको छ। त्यस्तै स्मार्ट लाइसेन्स छपाईलाई तीव्रता दिनुपर्ने, सर्भर डाउन हुने अवस्थाको अन्त्य गरिनुपर्ने माग पनि 22 बुँदेमा समेटिएको छ। पहुँचका आधारमा अनावश्यक बजेट विनियोजन नगर्न र सशर्तका आयोजनाको बजेट फिर्ता हुने व्यवस्थालाई रकमान्तर गर्ने व्यवस्था मिलाउन पनि सङ्घीय सरकारको ध्यानाकर्षण गरिएको छ। VRS, EDL, VRS, Database, Administrative Rights व युजर एक्सेस यातायात व्यवस्था विभागले प्रदेशलाई हस्तान्तरण गर्ने, प्रदेशको मन्त्रालयले अन्तर्गतका कार्यालयहरूलाई कनेक्ट गर्ने तथा आफ्नो प्रदेशका VRS डेटा प्रदेशमा सञ्चित गरी राख्ने गरी मिलाउने, उक्त सफ्टवेयर सिस्टमहरूको सुरक्षा प्रणाली मजबुत बनाई सङ्घ र प्रदेशको आफ्नो कारबाही सुरक्षित गर्ने। संविधानले प्रदेशको अधिकार सुनिश्चित गरे पनि सङ्घीय सरकारले कानुन नबनाउँदा प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। बैठकमा सङ्घीयतालाई बलियो बनाउन प्रदेश सरकारलाई बजेट, पर्याप्त कर्मचारी र कानुन बनाइदिन सङ्घले ढिला गरेको आवाज पनि उठेको छ। भेलामा मध्य प्रदेशका यातायात मन्त्री भने सहभागी थिएनन्। उनको ठाउँमा मध्य प्रदेश सरकारका सचिवको सहभागिता थियो। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट।
असार 1 गतेको बाढीले क्षतिग्रस्त बनेको मेलम्ची खानेपानी आयोजना मर्मत 60% सम्पन्न भएको छ। मेलम्ची खानेपानी विकास समितिले चैतभित्र काठमाडौँ उपत्यकामा अस्थायी रूपमा भए पनि पानी लैजाने तयारी गरिरहँदा मेलम्ची बाढी प्रभावित तथा स्थानीय समितिको अवरोधका कारण बाँकी काम भने रोकिएको छ। क्षतिग्रस्त आयोजना मर्मत गरी चैतसम्म काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी वितरण गर्ने मेलम्ची खानेपानी विकास समितिको लक्ष्य छ। धमाधम काम भइरहेका बेला मेलम्ची आयोजनाबाट प्रभावित बाढी पीडितले अवरोध गरेका छन्। यो राष्ट्रिय गौरवको आयोजनाको क्षेत्र मेलम्ची आयोजनाको प्रभावित क्षेत्र हुँदाखेरि पनि अझै राज्यको यहाँ ध्यान पुगेको छैन, केही पनि भएको छैन। त्यसो भएको हुनाले हामी केही पनि काम नभएको कारणले यहाँको चाहिँ सुख दुःख समस्या मान्छेको चाहिँ बस्ती जोखिममा छ, सार्वजनिक पूर्वाधारहरू चाहिँ नि सबै खत्तम छ। यतातिर पनि ध्यान नगएको हुनाले चाहिँ निरन्तर यो खालको दबावमूलक कार्यक्रमहरूको आयोजना गर्नु परेको छ। त्यति मात्रै होइन, दबाव स्वरूप यसको चाहिँ हामीले मेलम्ची खानेपानीको आयोजनाको सम्पूर्ण काम नै बन्द गर्नुपर्ने र यहाँको सबै जनसमुदायलाई चाहिँ अब आयोजनाको विरुद्धमा आयोजना बन्द गर्नका निम्ति आह्वान गर्नुपर्ने एउटा परिस्थितिको बिचमा हामी उभिरहेका छौँ। सिन्धुपाल्चोकको पश्चिम भेगमा बग्ने मेलम्ची, याङ्ग्री र लार्के खोलाबाट छुट्टा छुट्टै 3 चरणमा दैनिक 51 करोड लिटर पानी राजधानी काठमाडौँ लैजाने परियोजना नै मेलम्ची खानेपानी आयोजना हो। 2058 सालमा काम सुरु हुँदा मेलम्ची र इन्द्रावती क्षेत्रका स्थानीयलाई आयोजना प्रभावित मानेर मेलम्ची खानेपानी विकास समिति मार्फत वार्षिक बजेट विनियोजन हुँदै आएको थियो। यो वर्ष बजेट निकासा रोकिएपछि स्थानीयसँग मिलेर समितिले आयोजना निर्माणको काममा अवरोध गरेका छन्। कुनै पनि शीर्षकमा कुनै पनि विषयमा छलफलै नगरिकन मौखिक रूपमा रोकिएको भन्ने कुरा जानकारी आइसकेपछि हामी छलफल अन्तर्क्रिया हरेक खालको हिसाबले जुन विभिन्न निकायगत हिसाबले मेलम्ची खानेपानी विकास समिति, मेलम्ची आयोजना लगायत मन्त्रालय, खानेपानी मन्त्रालय, विभिन्न निकायमा धाउने कामहरू गर्दा गर्दै पनि कुनै पनि चासो नदेखाएको र यो अवस्थामा पनि जनताले यहाँ बाढी आएको छ, बाढीको बेलामा पनि जनताको चाहिँ घर दैलोमा गर्नुपर्ने कार्यक्रमहरू, भौतिक पूर्वाधार निर्माणका कामहरू लगायत सम्पूर्ण कामहरू ठप्प भएको अवस्था भएको हुनाले हामी यसरी अन्तर्क्रियात्मक हिसाबले छलफल गर्दै अगाडि बढ्ने कार्यक्रम थालनी गरेको हो। अहिले जो निरन्तर रूपमा हाम्रो मेलम्ची खानेपानी आयोजना अन्तर्गत हामीले जो विकास अनुदान पाइरहेका थियौँ, अहिले केही निश्चित माथिल्लो तहको आदेशमा रोकिएको भन्ने छ। निरन्तर आइरहेको बजेट जो हामी पानी पथान्तरण गर्दैछौँ यो रोकिनुमा हामी सबै समितिको आपत्तिको रूपमा लिएका छौँ र यसलाई तुरुन्त कार्यान्वयन गराउनुहोस् भनेर यो हामी दबावको रूपमा यो सरकार समितिको पैसा रोकेको कुरा, लेबी प्राप्ति गर्ने कुरा र यो बाढी पीडितको कुरालाई समान एजेन्डा पढेर हामी अगाडि बढिरहेका छौँ। मेलम्ची खानेपानी आयोजनाले आयोजना प्रभावित स्थानीयको सामाजिक उत्थान कार्यक्रमका नाममा अहिलेसम्म विभिन्न समिति मार्फत 1 अर्ब 26 करोड 75 लाख खर्च गरिसकेको छ। तर समुदाय स्तरमा केही विकास निर्माण, आय आर्जन तथा सिपमूलक तालिम बाहेक अन्य काम प्रभावकारी देखिएको छैन। केही पैसा मठ, मन्दिर तथा मूर्ति निर्माणमा समेत खर्च भएको छ। ग्यालेक्सी फोकीका लागि सिन्धुपाल्चोकको मेलम्चीबाट सागर खड्काको रिपोर्ट। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। गत सोमबार नेपालको शेयर बजारमा 1 घण्टा 53 मिनट मात्रै कारोबार भयो। ब्रोकरको डेटा सेन्टरमा समस्या आएपछि नेप्सेले निर्धारित समयभन्दा 2 घण्टा अगावै कारोबार बन्द गरिदिएको थियो। विद्युतीय सूचनाको भण्डारणका लागि शेयर ब्रोकरहरू संवेदनशील छैनन् भन्ने यस घटनाले देखाउँछ। तर यसलाई खासै गम्भीरताका साथ लिएको छैन। नेप्सेले पनि घटनाको छानबिन गरी लगानीकर्ताको डेटा सुरक्षित गर्न कुनै चासो दिएको छैन। धितोपत्र कारोबार गराउने 50 वटा शेयर ब्रोकरले आफ्ना विद्युतीय तथ्याङ्क भण्डारणका लागि वाइको प्रालीसँग सम्झौता गरेका थिए। वाइको प्रालीले अर्को कम्पनी डेटा हबको भण्डारण प्रणाली उपलब्ध गरायो। त्यसमा पनि धेरैजसो शेयर ब्रोकरले एउटै डेटा सेन्टर सेयरिङमा प्रयोग गरेका छन्। केहीको मात्रै एकल छ। नेपालमा डेटा स्टोरेजका लागि कानुन छैन न त नियमन नै। त्यसैले गुणस्तरमा पनि कुनै मापदण्ड छैन। तर नेप्सेले
अनलाइन कारोबार प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम TMS लागू गर्दा ब्रोकर आफैले डेटा सेन्टर राख्नुपर्ने व्यवस्था गरेको थियो। आफ्नै डेटा सेन्टर राख्न महँगो पर्ने भएपछि ब्रोकरहरूले त्यतिबेलै आन्दोलन गरेर मापदण्ड हटाउन लगाए। कार्यविधि अनुसार अहिले पनि प्रत्येक शेयर ब्रोकरसँग डेडिकेटेड डेटा सेन्टर हुनैपर्छ। तर खर्च जोगाउन सबै ब्रोकरले एकै ठाउँबाट डेटा स्टोरेज सुविधा लिए। त्यसैको असर सोमबार 32 वटा कम्पनीको डेटा सेन्टरमा एकसाथ समस्या देखियो। यस घटनाले लगानीकर्ताले कारोबार गर्न नपाउने मात्रै होइन, उनीहरूको डेटा समेत असुरक्षित छ भन्ने देखाउँछ। कमजोर प्रणाली प्रयोग गरी लगानीकर्ताको डेटामा खेलवाड भइरहँदा पनि नेप्सेको ध्यान भने गएको देखिँदैन। किन त्यसरी समस्या आयो भन्ने चाहिँ अनुसन्धानको विषय हो, तर चाहिँ कतिवटा लिएछन् के लिएछन् भन्ने कुरा चाहिँ त्यो अनुसन्धानको विषय होइन, किनभने नेप्सेलाई पहिले जानकारी भइसकेको विषय हो। उनीहरूले चाहिँ सबैले 50वटै ब्रोकरले एक ठाउँमा चाहिँ यो डाटा सेन्टर लिजमा लिएका छन् एग्रिमेन्ट गरेर। त्यसमध्ये कसैको आफ्नै डेडिकेटेड चाहिँ सेगमेन्टहरू छ, कसैले चाहिँ सेयरिङ गरेर लिएछन्। मेरो जानकारीमा आएअनुसार चाहिँ सेयरिङ गरेका चाहिँ ब्रोकरहरूमा चाहिँ समस्या देखिएको भन्ने आएको छ। त्यो अब त्यसमा अब फर्दर डिग आउट गर्न त्यसमा बाँकी नै छ। सबै शेयर ब्रोकरको एउटै डेटा सेन्टर भएको र अधिकांशले सेयरिङमा चलाएको कारण पनि जोखिम बढेको हो। डेडिकेटेड सुविधा लिएकाहरूमा समस्या नआए पनि सेयरिङ गर्नेहरूमा समस्या देखिएको छ। स्टक ब्रोकर्स एसोसिएसन भने सेयरिङका कारण नभई भण्डार सेवा उपलब्ध गराउने डेटा हबका कारण समस्या आएको दाबी गर्छ। अस्तिको समस्या चाहिँ सेयरिङकै कारणले समस्या चाहिँ भएन, स्टोरेजको कारणले समस्या हो। स्टोरेजको समस्या भइसकेपछि उहाँहरूले हामीलाई जानकारी गराएअनुसार चाहिँ जसको डेडिकेटेड छ उहाँहरूको चाहिँ मल्टिपल सर्भर हुने कारणले गर्दाखेरि अलिकति छिटो सिस्टम चाहिँ रिस्टार्ट हुन सक्यो। सेयरिङमा हुनेको चाहिँ अलिकति समस्या भयो भन्ने उहाँले जानकारी गराउनु भएको छ। समस्या चाहिँ यही हो, त्यसले गर्दाखेरि सेयरिङ नै भएको कारणले यसरी बजार अवरुद्ध हुने भए यो 3 वर्षमा पहिले भइसक्ने थियो। त्यसले त्यो मात्रै समस्या चाहिँ होइन जस्तो लाग्छ। खर्च जोगाउने नाममा डेटा स्टोरेजमा कमजोर प्रणाली प्रयोग हुनुले शेयर ब्रोकरहरू वित्तीय सूचनाको भण्डारणमा संवेदनशील छैनन् भन्ने देखाउँछ। त्यसैले इन्टरनेटमा आधारित शेयर कारोबार प्रणाली सुरुदेखि नै कमजोर भएको र यसले गम्भीर परिणाम ल्याउन सक्ने देखिन्छ। बजार व्यवस्थापक नेप्सेले पनि यस्ता घटनालाई गम्भीरताका साथ लिनुपर्छ। क्यामेरामा योगेश लामाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। आर्थिक सङ्कटमा रहेको श्रीलङ्कामा आम नागरिकलाई दैनिकी चलाउन धौधौ पर्न थालेको छ। विदेशी मुद्रा रित्तिएपछि सरकार खाद्यान्न र पेट्रोलियम पदार्थ आपूर्ति गर्न नसक्ने अवस्थामा पुगेको छ। एकातिर आम नागरिक सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन् भने अर्कोतिर सरकार ऋणमाथि ऋण खोज्न लागि परेको छ। आर्थिक मन्दीले आम जनजीवन अस्तव्यस्त बन्दै गएपछि श्रीलङ्काका नागरिक सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। आर्थिक मन्दीले गर्दा श्रीलङ्कामा खाद्यान्न र ऊर्जा आम नागरिकको पहुँच बाहिर पुगेको छ। खाद्यान्न किनि नसक्नु भएको छ भने पेट्रोलियम पदार्थ र ऊर्जा उपभोग्य मूल्य यसरी बढिरहेको छ कि आम नागरिकले बिजुली किन्न नसकेर कटौती गरिरहेका छन्। श्रीलङ्कामा के कारणले आर्थिक मन्दी भयो त? श्रीलङ्काको अर्थव्यवस्थाको मुख्य समस्या भनेको त्यहाँ विदेशी मुद्रा सञ्चित क्रमशः घट्दै गइरहेको छ। पछिल्लो 2 वर्ष यता मात्रै विदेशी मुद्रा सञ्चित 70% घटेको छ। श्रीलङ्काले चीनसँग ऋण लिएर आर्थिक विकासको आयोजना अघि बढायो, तर ऋण तिर्दैमा 2 वर्ष यता मात्र करिब 2 अर्ब 31 करोड अमेरिकी डलर सकियो अनि बिस्तारै आय कम हुँदै गयो। सरकारसँग विदेशी मुद्रा सकिँदै गयो। पर्यटन व्यवसाय र रेमिट्यान्समा निर्भर रहेको श्रीलङ्काको अर्थव्यवस्था कोभिडका कारण पूर्ण रूपमा ठप्प भयो। ऋणमा डुबेको श्रीलङ्काले फेरि पनि ऋण नै लिएर हालको सङ्कट टार्ने प्रक्रिया अघि बढाएको छ। राष्ट्रपति गोताबे राजपाक्ष्यले अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग सहयोग मागिरहेका छन्। IMFसँगको वार्ता अर्को महिनाबाट मात्र सुरु हुनेछ। श्रीलङ्काका अर्थमन्त्री बसिल राजपाक्ष्य आर्थिक सहयोगको प्रस्ताव लिएर नयाँ दिल्ली आएका छन्। श्रीलङ्काले भारतसँग 1 अर्ब अमेरिकी डलर ऋण सहयोग मागेको छ। यसबारेमा भारतले केही बताएको छैन। श्रीलङ्काले कुनै पनि देशबाट सहयोग पाएन भने श्रीलङ्कामा आम नागरिकले खान पनि नपाउने अवस्था आउने निश्चित छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्यू गिनी
पिएनजीलाई 2 विकेटले पराजित गरेको छ। शारजाह अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पिएनजीले दिएको 205 रनको लक्ष्य पछ्याएको नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाउँदै पुरा गरेको हो। लक्ष्य पछ्याउने क्रममा शीर्षक्रमका ब्याटर एक पछि अर्को गर्दै पेभिलियन फर्किन थालेपछि नेपाल एक समय निकै समस्यामा थियो। तर आरिफ शेख र रोहित पौडेलले कीर्तिमानी साझेदारी गर्दै नेपालको इनिङ मात्रै सम्हालेनन्, जित्ने दिलाइदिए। पपुवा न्युगिनीले दिएको 205 रनको लक्ष्य पछ्याउने क्रममा पहिलो ओभरमा मात्र 1 रन जोडेको नेपालले दोस्रो ओभरको पहिलो बलमा नै ओपनर कुशल भुर्तेललाई गुमायो। अले नाओको बलमा डोगोडो बाउले क्याच गर्दै कुशललाई 1 रनमा पेभिलियन फर्काए। त्यसपछि आएका ज्ञानेन्द्र मल्ल पनि क्रिजमा टिक्न सकेनन्। 4 रनमा खेलिरहेका मल्ल नोर्म्यान बनुवाले गरेको तेस्रो ओभरको चौथो बलमा एलबिडब्ल्यूको शिकार भए। 20 बलमा 1 चौका प्रहार गर्दै 8 रनमा खेलिरहेका दिपेन्द्र सिंह ऐरी 10औं ओभरको दोस्रो बलमा आउट हुन पुगे। उनी रिले हेकुरेको बलमा लामो सट खेल्ने चक्करमा नाओको हातबाट क्याच आउट हुँदा नेपाल 24 रनमा 3 विकेट गुमाएको अवस्थामा पुग्यो। त्यसपछि ओपनर आसिफ शेख र रोहित कुमार पौडेलले नेपालको इनिङ्स सम्हाल्ने प्रयास गरे, त्यो पनि सफल हुन सकेन। आसिफ 16 रनमा आसाद बालाले आउट गरेपछि नेपाल झनै समस्यामा पर्यो। शीर्षक्रमका ब्याटर सस्तैमा एकपछि अर्को पेभिलियन फर्किने लहर नरोकिएपछि नेपाल एक समय निकै नै धर्मराएको थियो। तर आरिफ शेख र रोहित कुमार पौडेलले 102 रनको कीर्तिमानी साझेदारी गर्दै नेपालको इनिङ्स मात्रै सम्हालेनन्, नेपाललाई जिततिर उकास्न ठूलो योगदान गरे। उनीहरूको यो साझेदारी नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा कुनै पनि विकेटका लागि गरेको सर्वाधिक र एकमात्र शतकीय साझेदारी हो। यसअघि ओमानमा भएको एक दिवसीय सिरिजमा आसिफ र ज्ञानेन्द्रले सर्वाधिक 95 रनको साझेदारी गरेका थिए। नेपाललाई जित दिलाउन रोहितले 58 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 82 बलको सामना गर्दै 4 चौका प्रहार गरे। एक दिवसीयमा उनको यो चौथो अर्धशतक हो। यस्तै आरिफले 84 बलको सामना गर्दै 53 रनको अर्धशतकीय इनिङ्स खेले। एक दिवसीय अन्तर्राष्ट्रियमा आरिफको यो पहिलो अर्धशतक हो। नेपाललाई जित दिलाउन अन्तिमसम्म डटेका करण केसी महत्त्वपूर्ण 29 रनमा अवजित रहे। उनले 25 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 29 रन जोडेपछि नेपालले 4 बल अगावै नतिजा आफ्नो पक्षमा पारेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 50 ओभरमा 8 विकेट गुमाउँदै 204 रन जोडेको थियो। पिएनजीका लागि कार्ल्स एमिनीले 59 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। टोनी उराले 27, लेगासिएकाले 25, आसाद वालाले 19, नोर्म्यान भनुवा 23 र चड सोपरले 35 रन जोडे। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछाने, आरिफ शेख र ज्ञानेन्द्र मल्लले 1-1 विकेट लिए। एक दिवसीय अन्तर्राष्ट्रियमा ज्ञानेन्द्रको यो पहिलो विकेट हो। युवा कप्तान सन्दीपको कप्तानीमा नेपालले खेलेको यो पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय हो। यसअघि सन्दीपले T20 विश्वकप ग्लोबल छनौटमा नेपालको कप्तानी गरेका थिए। अब नेपालले शुक्रबार सिरिजको दोस्रो खेल युएईसँग खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चुनावको मुखमा सरकार लाल पूर्जा बाँड्ने ध्याउनमा 6 जिल्लाका 15,000लाई बाँडिसकेर थप 41 जिल्लामा तयारी, आचार संहिता लागू गर्न आयोगको आलचाल। निर्वाचन आयोग साना राजनैतिक दललाई पनि उनीहरूकै चुनाव चिन्ह दिन सशर्त तयार। निर्वाचनमा भाग लिन चाहेका 73 वटै दलको सक्रियता हेरी निर्णय लिने। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश र मुख्य रजिस्ट्रार बीच द्वन्द्व। उच्च अदालतको न्यायाधीश नियुक्त गर्दा पनि मुख्य रजिस्ट्रार कुँवरले लिएनन् नियुक्ति। आर्थिक सङ्कट गहिरिएपछि श्रीलङ्कामा आम नागरिक सरकार विरुद्ध सडकमा। दैनिकी चलाउनै धौधौ परेको गुनासो, सरकार खाद्यान्न र पेट्रोलियम पदार्थ किन्न ऋणको खोजीमा। र त्रिकोणात्मक सिरिजमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हरायो। रोहित पौडेल र आरिफ शेखको 102 रनको कीर्तिमानी साझेदारी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour Live.